नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। अछाममा 3 दिन पहिले मृत्यु भएका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि। अन्त्येष्टि गरिसकेपछि संक्रमण पुष्टि भएपछि समुदायमा त्रास। सुदूरपश्चिममा मंगलबार थप 96 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकभर संक्रमितको संख्या 13,500 नाग्यो। एकै दिन भिरबाट लडेर दार्चुलामा 2 जनाको मृत्यु। मोटरसाइकलको ठक्करबाट कैलालीमा एक बालकको ज्यान गयो। र लकडाउनका कारण कैलाली कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकको काम प्रभावित। साउनमै सम्पन्न गरिसक्नुपर्ने सडक 35% अधुरै। कोभिड-19 महामारी र गर्भवती महिलाहरूलाई पनि कोभिड-19 को संक्रमण हुन सक्छ। यो संवेदनशील र जोखिमपूर्ण अवस्था भएकाले विशेष ध्यान राख्नु पर्दछ। ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता कोभिड-19 को लक्षणहरू गर्भवती महिलामा देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्दछ। साथै गर्भवती अवस्थामा टाउको निकै दुख्ने, आँखा तिर्मिराएर धमिलो हुने, हात खुट्टा वा मुख सुन्निने, तल्लो पेट धेरै दुख्ने, हात खुट्टा औरो भई कम्पन छुट्ने वा मूर्छा पर्ने वा अलिकति पनि रगत वा पानी बग्ने जस्ता खतराका लक्षणहरू हुन्। यस्ता खतराका लक्षणहरू देखिने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। कोभिड-19 को कारणले लकडाउनको बेलामा पनि अत्यावश्यकीय स्वास्थ्य सेवाहरू जस्तै गर्भवती जाँच, प्रसुति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवाहरू सरकारी स्वास्थ्य संस्थाहरूमा सुचारू छन्। त्यसैले यी सेवाहरू लिन नजिकैको स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाका उपायहरू, साबुन पानीले हात धुने, मास्क लगाउने, व्यक्ति बीच भौतिक दूरी कायम गरी सेवा लिन जाऔं। जनचेतनाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सुरक्षित मातृत्व सञ्जाल महासंघ नेपाल। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। अछाममा पहिलो पटक कोरोनाबाट एकजना पुरुषको मृत्यु भएको छ। होम क्वारेन्टिनमा बसिरहेको अवस्थामा मृत्यु भएका रामरोशन गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय अछामका सूचना अधिकारी देव जोशीले बताउनु भएको छ। मधुमेह बिरामी भई नियमित औषधि सेवन गरिरहेका उनको यही असार 14 गते आइतबार बैलपाट अस्पतालमा मृत्यु भएको थियो। भारतबाट गौरीपन्त नाका हुँदै जेठ 27 गते अछाम पुग्नु भएका उनको रामारोशन गाउँपालिका वडा नम्बर 5 को कैलाशोर घट्टे खेती आधारभूत विद्यालयको क्वारेन्टिनमा 14 दिन बसिसकेपछि घर फर्केको 5 दिनमा मृत्यु भएको हो। असार 9 गते उनको आरडीटी परीक्षण गरी नेगेटिभ आएपछि उनलाई 7 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर पठाएको थियो। असार 13 गते राति 81 उनमा श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि उपचारका लागि बैलपाट अस्पताल पुर्याएको थियो। मृत्युपछि उनीसँगै परिवारका अन्य 2 जना बिरामी कुरुवा समेत रहेको स्वाब संकलन गरी पीसीआर परीक्षणका लागि सेती प्रादेशिक अस्पताल पठाएकोमा उनको पोजिटिभ र अन्यको रिपोर्ट नेगेटिभ आइसकेको जनाएको छ। मृतकको आइतबार नै सुरक्षित तरिकाले दाह संस्कार गरिसकिएको छ।
सुदूरपश्चिम प्रदेशमा आज थप 96 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा असमका 27 जना र बाजुराका 1 जनामा कोरोनाको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा आज 32 पुरुषमा कोरोनाको संक्रमण देखिएको छ। वीर अस्पतालमा भएको परीक्षणमा डोटीका 15 जना, बैतडीका 1 जना र अछामका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै धनगढीमा भएको परीक्षणमा आज थप 2 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराले बुढीगङ्गा नगरपालिका 4 को क्वारेन्टिनमा खटेका र जगन्नाथ गाउँपालिका 1 को क्वारेन्टिनमा रहेका 2 जनामा पनि संक्रमण पुष्टि भएको जनाएको छ। क्वारेन्टिनबाटै संक्रमण सरेको हुन सक्छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब परीक्षक टङ्क भण्डारीले भन्नुभयो। संक्रमित 2 जनाको आइसोलेसनमा उपचार सुरु भइरहेको छ। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण देखिएको उहाँले बताउनुभयो। यसैगरी कञ्चनपुरमा 3, बाजुरा र असमका 1-1 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। आज कोरोनाका 316 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा 316 संक्रमित थपिएको बताउनुभयो। यो संख्या थपिएसँगै कुल संक्रमितको संख्या 13,564 पुगेको छ। यस्तै विभिन्न अस्पतालबाट 60 जना कोरोना निको भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 51 पुरुष र 9 जना महिला रहेका छन्। यसैत हालसम्म कुल 3,194 जना कोरोनाबाट मुक्त भएका छन्। 29 जनाले कोरोना संक्रमण रही ज्यान समेत गुमाइसकेका छन्। विगत 24 घण्टामा मुलुकभर 4,711 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म कुल 2,28,341 जनाको PCR परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 4,711 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने महिला 277 र पुरुष 2,917 गरी 3,194 जना हुनुहुन्छ। 1,657 महिला र 11,907 पुरुष गरी जम्मा 13,564 जना संक्रमित हुनुभएको छ। सोमबार मात्रै पहिलो पटक कैलालीमा पनि देखा परेको सलह किराको प्रभाव बढ्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। यो लगायतका रिपोर्ट र समाचार हामीसँग बाँकी नै छन्। अहिलेलाई विश्रामको पालो। अब बे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असिन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमित नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी और परिवार है सहयोग करी। विपद और महामारी धनी गरीब जात धर्म देश और सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भौजी हो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब तक ये बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है। ओहो ऐसा होता है हो। और काका जानन जरूरी है हो भौजी? चाहू जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी
जल्दी ही जल्दी ढिंगे की स्वास्थ्य चौकी जहाँ अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी काका करन पड़ेगो। लियो तो दिउरा ध्यान दे के सुनो। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सबै आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार मात्रै पहिलो पटक कैलालीमा पनि देखा परेको सलह किराको प्रभाव बढ्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। किराको प्रभाव अध्ययनका लागि प्रदेश र स्थानीय सरकारबाट टोलीहरू कृषकको खेतसम्म पुगेका छन्। किसानको खेतमा देखिएको किरा सलह नै भएको अनुगमन टोलीको निष्कर्ष छ। यो रिपोर्ट सुनौ। सोमबार कैलालीको बर्दगुरियाका किसानको बारीमा देखा परेको सलह किराको प्रभाव बढ्न थालेपछि कृषक झनै चिन्तित बन्न थालेका छन्। बारीमा काम गर्दै गर्दा सोमबार किरा देखेका बर्दगुरिया वडा नम्बर 6 का किसान रामप्रसाद कथरिया मंगलबार किराको संख्या बढेको बताउनुहुन्छ। धेरै छन् सर, पुरै यताउति उडेका देख्न सकिन्छ सर। अनि आज पनि हामी खेतमा गएका थियौँ, यता बर्दगुरिया 4 यता सुन्दरपुरमा, त्यहाँ पनि त्यतिकै छन् सर, फैलिएका छन्। जुन नयाँ भन्दा पनि जुन पुरानोले धेरै भइसकेका छन् रोपेका, त्यसमा हेर्न सकिन्छ सर। चिन्ता लागेको छ सर। हामी अब खेतीपातीमा निर्भर हुने मान्छे होइन, अब खेतीपाती सकियो भने त के खाने के गर्ने होइन, त्यो गाह्रो हुने हो सर। हरियो चीज वस्तु किराले केही बाँकी नराख्ने सुनेका किसानहरू अहिले आफ्नै बारीमा यो किरा देखिँदा निकै चिन्तित बनेका छन्। किराको संख्या बढ्दै गए पनि अहिले नै किराले बालीमा पनि क्षति पुर्याएको छैन। तर समयमै किरा नियन्त्रण गर्न नसके भोकमरीको समस्या निम्तिन सक्ने किसानहरू बताउँछन्। उडिरहेको थियो कि सरी, अझै अगाडि जाँदाखेरि अझै देखियो, धेरै देखिन लाग्यो। त्यस्तै आज पनि देखिरहेको छ। अब चिन्ता त भइहाल्छ नि, यत्रो लगानी लगाएर नभएपछि त। अहिले हिजोभन्दा अलिकति बढेकै अवस्था हो, तर त्यति बाक्लो रूपमा त छैन सर। कता कता पात चाहिँ त्यति धेरै क्षति त गरिरहेको छैन। हुने त कुरै भएन। अब त्यही पनि अब यो भन्दा बेसी भयो भने त खतराकै हुन्छ। तर अहिले यो हामीलाई सतर्कता रहने कुरा हामी यो यसबाट सिक्न सक्छौँ। बारीमा सलह जस्तै किरा देखिएको खबर किसानले गरे लगत्तै अध्ययनको लागि गएको बर्दगुरिया गाउँपालिकाको कृषि शाखाको टोलीले सलह किरा नै भएको जनाएको छ। किराको व्यवस्थापनका लागि तत्काल किसानहरूलाई कीटनाशक औषधि प्रयोग गर्न भनिएको कृषि प्राविधिक रामप्रसाद देवकोटा बताउनुहुन्छ। बारी घुम्दाखेरि 20-25 वटा किरा हामीले छोपेर अफिसमै ल्याएर हेर्यौं। अनि त्यति बेला चाहिँ त्यसको आकार चाहिँ सेम सलहको जस्तो मिल्दो जुल्दो र त्यति सक्रिय चाहिँ थिएन। बाली खाने, जो बालीको पातहरू खाने, डाँठहरू खाने जस्तो थियो नि, त्यस्तो चाहिँ त्यसले नुकसानी गरेको देखिएको थिएन। आज चाहिँ सर हिजोभन्दा बिहान बेलुकातिर किसानलाई बेलुकातिर फोन गरेर सोद्धाखेरि बेलुकातिर निस्किरहेछ सर, अहिले चाहिँ किरा देखिएको छैन बारीमा भन्ने कुरा आयो किसानबाट। बिहान फेरि फोन गर्दाखेरि बिहान चाहिँ अझै अलिक सक्रिय छ सर, बिहानतिर देखियो भनिसकेपछि ढुक्क भयो सर। सलह नै हो कि जस्तो लाग्यो। त्यसपछि ढुक्क भएछौँ हामी, सलह नै हो भन्ने विषादीहरू छिट्न चाहिँ हामीले सिफारिस गरिसक्यौँ कृषकहरूलाई। विनाशकारी सलह किरा कैलाली भित्रिएको जानकारी पाए लगत्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको टोलीले पनि स्थलगत अध्ययन गरेको छ। अध्ययन टोलीमै रहनुभएका बाली संरक्षण अधिकृत अम्बादत्त विष्टले सलह किराले क्षति पुर्याउन सुरु गरिसकेको बताउँदै अब यसको नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने औल्याउनु भयो। हजुर, अब अहिले हामीले उता गएर विषादी पनि छोड्यौँ नगरपालिकामा र स्प्रे ट्याङ्की पनि छोड्यौँ। र हामीले त्यो हाम्रो मन्त्रालयले प्रदेश मन्त्रालयले चाहिँ जो 25 किलो 25 रुपियाँ छ, त्यसमा चाहिँ हामीले उहाँहरूलाई पनि भनेका छौँ तपाईँहरूले जम्मा गरेर नगरपालिकामा बुझाउनुहोस् र नगरपालिकाले एकमुष्ट रूपमा दिने हो, मन्त्रालय बुझाउने भने त्यहाँबाट भुक्तानी हुन्छ भनेर भनेका छौँ। अब यसपछिको हाम्रो पाटो के हो भने अहिले हामीलाई चाहिँ कुन कुनमा प्रकोप देखियो, फाटाफुट्टा कुन कुनमा देखियो भन्ने डाटा हामीसँग छ। हामी फेरि पनि त्यो फलोअप गर्नेछौँ र किसानहरूको पनि केही कन्ट्याक्ट लिएर आएको छौँ। त्यसरी अब हामीले चाहिँ कुन ठाउँमा देखिन्छ भन्ने कुरा हामीले पहिले थाहा पाउने हिसाबले चाहिँ पहिले अर्ली वार्निङ सिस्टमको हिसाबले चाहिँ हामीले पछि चाहिँ हामीलाई यसरी सजिलो हुन्छ क्या। सलहको प्रभाव बढ्दै गए विकराल अवस्था आउने भन्दै किसानहरू निराश छन्। यसको व्यवस्थापनका लागि तत्काल उचित कदम चालिनु पर्ने उनीहरूको भनाइ छ। उसो त सुदूरपश्चिम प्रदेश सरकारले सलह किरा मारेर ल्याउनेलाई प्रति किलो 25 रुपियाँ दिने उद्घोष गरिसकेको छ। तर यतिले मात्रै यसको व्यवस्थापन नहुने भएकाले यसबाट हुने जोखिम नै निम्तिन नदिन आवश्यक कदम समयमै चालिनु पर्ने किसानहरूको माग छ। रेडियो डेलिमेलका लागि जीवन बिष्ट, धनगढी।
सोमबार भिरबाट लडेर दार्चुलामा 2 जनाको मृत्यु भएको छ। मार्मा गाउँपालिका 4 थामुकी 35 वर्षीय भागरथी महरा र शैलेशिखर नगरपालिका 4 कुलेधारकी 15 वर्षीय कलावती ठगुन्नाको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सोमबार भिरबाट खसेर करिब 150 मिटर तल खसेकी ठगुन्नाको घटनास्थलमै मृत्यु भएको थियो। यस्तै सोमबार साँझ घाँस काट्न गएकी मार्माकी महराको पनि घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यता कैलालीमा मोटरसाइकलको ठक्करबाट सोमबार राति एक बालकको मृत्यु भएको छ। बर्दुगुरिया गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गमा V6P2520 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 5 वर्षीय हिमांशु परिवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। मोटरसाइकल चालक सुरेश चौधरी, मोटरसाइकलमा सवार जयदेव चौधरी र मृतक बालकका बुवा रमेश परियार घाइते भएको प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनु भएको छ। उनीहरू 3 जनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाको संक्रमण भयावह बन्दै गएको छ। पछिल्लो एक सातामै प्रदेशमा 2000 भन्दा बढीमा संक्रमण देखा परिसकेको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या बढिरहे पनि प्रदेश सरकारले भने परीक्षणको दायरा बढाउन सकेको छैन। पुष्कर पौडेलको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणका लागि नमुना संकलन भएका झण्डै 4000 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका अनुसार हालसम्म 11991 वटा स्वाब संकलन गरी काठमाडौँ पठाएको जनाएको छ। अहिलेसम्म 8600 जनाको रिपोर्ट आएको र 3300 जनाको रिपोर्ट आउन बाँकी रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निमित्त निर्देशक रामप्रसाद ओझाले बताउनुभयो। क्वारेन्टाइन धेरै रहेको हुँदा र पर्याप्त पीसीआर मेसिन नहुँदा समस्या भएको उहाँको भनाइ छ। हाम्रो यहाँ जाँच भएकै छ, जाँचको जति क्षमता छ लगभग सक्ने जतिको काम भएकै अवस्था हो अहिले। तर अब यो हाम्रा क्वारेन्टाइनहरूमा भएका मान्छेहरूको संख्या अत्यधिक भयो प्रदेशभरिकोमा, अनि उनीहरूलाई अब जतिसक्दो चाँडो जाँचेपछि घर जान पाउने भए त्यस हिसाबले स्वाब कलेक्सन पनि बढाइएको अवस्था भयो। अब स्वाब धेरै कलेक्सन भएपछि जाने क्षमता यता मसिन एउटा मात्रै भयो, त्यसको क्षमता आफ्नो फिक्स क्षमता हुने भयो, उसको प्रतिदिन उसले रिपोर्ट दिन सक्ने क्षमता। त्यो अब मसिन एउटा भएपछि अब स्वाबको संख्या स्वाभाविकै रूपमा बढ्ने भयो। ठाउँमा थप्ने हिसाबले पनि कामहरू भइराखेको छ। अहिले केही दिन पछाडि यतै हल मसिनहरू पनि भन्ने अझ सहज हुने अवस्था हो पक्का पनि। स्वास्थ्य निर्देशनालयले भने अबको केही दिनमै प्रदेशमा 3 वटा मेसिन जडान गरिने बताएको छ। पीसीआर मेसिनका लागि उपकरण आउँदै गरेको स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीले बताउनुभयो। भारतबाट नेपाली आउने क्रम नरोकिएको हुँदा संक्रमणको त्रास अझै बढ्न सक्ने उहाँ बताउनुहुन्छ। एउटा मसिन हामी कहाँ उपलब्ध छ, त्यसमा दैनिक 250 जनाको जाँच भइराखेको छ हैन। 3 वटा मसिन प्रदेश सरकारले निर्णय गरेको छ डोटी र बैतडी अस्पतालमा। त्यो प्रक्रियाहरू अगाडि बढेर सामानहरू आउन थालिसकेको छ। हिजो केही सामान आयो, भोलि पर्सि अरू सामान आउँछ। छिट्टै चाहिने त्यो जडान हुन्छ र यो महिनाभित्र चाहिने जाँच गर्ने प्रयास चाहिँ हामी गरिरहेका छौँ। तर अझै भारतबाट हामी कहाँ आउने संख्या चाहिँ कम भए पनि मान्छेहरू आइरहेका छन्। ती आउने मान्छेहरूबाट जोखिम हुन सक्छ। यसअघि नै सुदूरपश्चिम प्रदेश सरकारले 3 जिल्लामा पीसीआर मेसिन जडान गर्ने निर्णय गरेको थियो। तर निर्णय गरेको लामो समयसम्म पनि निर्णय कार्यान्वयन हुन सकेको छैन। तर सामाजिक विकास मन्त्री कृष्ण सुवेदीले भने चाँडै पीसीआर जडान हुने र ठूलो संख्यामा परीक्षण गरिने बताउनुहुन्छ। हामीले प्रदेश आपसी व्यवस्था केन्द्र धनगढीलाई 3 वटा पीसीआर मेसिन किन्नका लागि चैत्र 15 गते नै अनुमति दिइसकेका थियौँ होइन। बुझ्दै जाँदा उहाँहरूबाट अब अहिले 2-4 दिन भित्रै आउँछ भनेर भन्नुभएको छ। अब अहिले त हिजो मात्रै 2500 काठमाडौँ पठायौँ, 6500 सब पठाएका थियौँ। अब हाम्रो यहाँ दैनिक 250 को भइराखेको छ। अब ती 3 वटा मेसिन अब जडान भयो भने दैनिक 3000 का दरले परीक्षण हुन्छ। कोरोना व्यवस्थापनमा सुरुवाती चरणबाटै भएको लापरवाहीका कारण सुदूरपश्चिम प्रदेशमा संक्रमणको दर तीव्र गतिमा बढ्दै गइरहेको छ। बेलैमा प्रदेश सरकारले परीक्षणको दायरा बढाएर आवश्यक सावधानी अपनाउन नसके विकराल अवस्था नहोला भन्न सकिँदैन। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। समाचारमा फेरि पनि विश्रामको पालो। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्कमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने।
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्तिगंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन एसपीए जाने चोक, 091 524 247 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टीले आज धनगढीमा प्रदर्शन गरेको छ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशीलाई सहज रूपमा नागरिकता प्रदान गर्ने र नेपाली भूमि फिर्ता ल्याउने लगायतका 11 बुँदे माग राख्दै उनीहरूले धनगढीमा प्रदर्शन गरेका हुन्। धनगढीको क्याम्पस रोडदेखि जिल्ला प्रशासन कार्यालयसम्म पुगेर ज्ञापन पत्र बुझाएको जनता समाजवादी पार्टीले मुख्यमन्त्री कार्यालय अगाडि समेत नाराबाजी गरेको थियो। उनीहरूले मुख्यमन्त्री त्रिलोचन भट्टलाई पनि ज्ञापन पत्र बुझाएका छन्। टिकापुर घटनामा पक्राउ परेका सबैको रिहाई, अपराध तथा भ्रष्टाचारको अन्त्य लगायतका माग राख्दै प्रदर्शन गरेको जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य कृष्णकुमार चौधरीले बताउनुभयो। आफूहरूको माग सम्बोधन नभई चरणबद्ध आन्दोलनमा उत्रिने उहाँले चेतावनी दिनुभयो। सीमा संशोधन विधेयक ऐतिहासिक एकता कायम गर्दै 2 तिहाईले चाहिँ पास गरेको थियो र एउटा ऐतिहासिक राष्ट्रिय एकता कायम भएको थियो। तर त्यो मसी नसुक्दै अहिले चाहिँ नागरिकता विधेयकको नाउँमा अहिले जुन किसिमले चाहिँ अब नागरिकहरूलाई चाहिँ अब नेपालीमा जुन विभेद ल्याउने दुष्प्रयास गर्दैछ, यसले भोलि राष्ट्रलाई दीर्घकालीन रूपमा चाहिँ असर पर्ने सम्भावना देखिन्छ। त्यसो हुँदाखेरि यस्ता विभेदकारी ऐनहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो जनता समाजवादी पार्टीको मूल उद्देश्य हो। भ्रष्टाचार गर्ने र गराउनेतिर नै उन्मुख देखिन्छ र अहिले कुनै किसिमको जिम्मेवारी बोर्ड गरिराखेको स्थिति देखिँदैन। भोलिको दिनमा हाम्रो यो आन्दोलन ज्ञापन पत्रमा सीमित रहने छैन, सडक रूप धारण गर्नेछ। सुदूरपश्चिम प्रदेशसभा सदस्य कृष्ण चौधरीले सरकारले शान्ति सुशासन कायम गर्न नसकेको र भ्रष्टाचारमा पूर्ण लिप्त रहेको आरोप लगाउनु भएको छ। सरकारले ल्याएको नागरिकता विधेयक देशमा द्वन्द निम्त्याउने खालको भएकाले विधेयक फिर्ता लिनुपर्ने उहाँले बताउनुभयो। नागरिकता विधेयकलाई जुन पारित गरेको छ त्यो चाहिँ विधेयक द्वन्द्व निम्त्याउने खालको जाति बीचको लडाई गराउने खालको विधेयक छ। त्यसकारण त्यसको अन्त हुनुपर्छ। साथसाथै हाम्रो देशमा यो विगतका समयदेखि चाहिँ यो हाम्रै सुदूरपश्चिमको भूमि लिपुलेक लिम्पियाधुरा कालापानी त्यो हाम्रो हो भनेर हामी भन्दैछौँ। हाम्रो देश नेपालमा संसारभरि र हाम्रो नेपालमा पनि यो कोरोनाको महामारी छ। यति बेला सरकारले राम्रोसँग न क्वारेन्टिनको व्यवस्था गरेको छ, न आइसोलेसनको व्यवस्था गरेको छ, न यो संक्रमितहरूलाई उपचार गर्न सकेको छ। त्यसकारण सरकारले चाहिँ तुरुन्त चाहिँ यसबारेमा कोरोना बारेमा चाहिँ पहल कदमी चालोस्, सही ढङ्गले चाहिँ उपचार गरोस् भन्ने हाम्रो पार्टीको भनाइ हो। जनता समाजवादी पार्टीको ज्ञापन पत्र बुझ्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले धेरै विषयहरू संघीय सरकारसँगै जुधेको हुनाले संघीय सरकारलाई पहल गर्ने बताउनु भएको छ। यस प्रदेशमा छिट्टै कोरोना परीक्षण दायरा बढाउने तयारीमा समेत रहेको उहाँले बताउनुभयो। धेरै कुराहरू संघीय सरकारसँग जुडेको भएको हुनाले संघीय सरकारसँग सम्बन्धित विषयहरू संघीय सरकारसँग हाम्रो तर्फबाट पहल गरिनेछ। प्रदेश सरकारको तर्फबाट तपाईहरूको कुरालाई हामी संघीय सरकारमा पुर्याउने छौँ। हाम्रै यहाँ अब 3टा मसिनहरू जडान गर्ने प्रक्रियामा हामी अगाडि छौँ र लामो समयदेखि हामीले त्यस प्रक्रिया अगाडि बढाइराखेका थियौँ र मसिनहरू नपाएको कारणले केही ढिला भएको हो र ती मसिनहरू खास गरी पहाडी जिल्लाहरूमा 2टा मसिन र एउटा यहीँ फेरि जडान गऱ्यौँ भने हामी टेस्टको प्रक्रिया अगाडि बढाउँछौँ र हामीले पनि सोचेको के हो भने सबैलाई टेस्ट गर्न पायो भने राम्रो हुन्छ भन्ने कुरामा एकदम प्रष्ट छ सरकार र त्यसको लागि लागिरहेको छ। कैलाली कञ्चनपुरमा हुलाकी सडक आयोजना अन्तर्गतको निर्माण कार्य प्रभावित बनेको छ। 2076 भदौमा कैलालीमा 24.5 किलोमिटर सडक र कञ्चनपुरमा 62 किलोमिटर सडक निर्माण गरिसक्नुपर्ने भए पनि अझै 35% निर्माण कार्य बाँकी नै रहेको छ। अहिले सडकको बेस सब निर्माणको काम भइरहेको छ। भुवन भट्टको रिपोर्ट। कैलालीमा 2066-67 सुरु भएको हुलाकी सडक आयोजनाको काम 10 वर्ष बितिसक्दा पनि सुस्त गतिमै निर्माण भइरहेको हो। भारत सरकारको सहयोगमा सुरु गरिएको कैलाली कञ्चनपुरको हुलाकी सडक आयोजना मध्ये 10 वर्षमा लम्की खक्रौला सडकको 28 किलोमिटर र धनगढी सती सडक खण्डको 44 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। तर बाँकी 24.5 किलोमिटर सडकको निर्माण कार्य बाँकी नै रहेको छ। उक्त सडक दोस्रो पटक म्याद थप गरिँदा गत वर्षको फागुनमै निर्माण कार्य सम्पन्न गरिनुपर्ने हो। तर लकडाउनका कारण सडक निर्माणको कार्य प्रभावित
प्रभावित बनेको निर्माण व्यवसायी केएस निर्माण सेवा र टुन्जी प्रेरा चन्द्रा एन्ड बसन्त निर्माण सेवाले जनाएका छन्। एकातिर कान्द्रा नदीले मुआब्जा दिएको जग्गा बगाउँदा समेत सडक निर्माणको कार्यमा ढिलाइ भएको बताउँदै चन्द्रा एन्ड बसन्त निर्माण सेवाका सञ्चालक गणेश चन्द पुलदेखि उता 2 किलोमिटर जस्तो यो जङ्गलको एरियासम्म नआएर नभएर त्यो अहिलेसम्म भएन। सायद अघि अहिले सरकारले मुआवजा बुझाइसकेको, त्यो मुआवजा बुझाएको चाहिँ कान्द्राले बजाएर लगिदियो। अब त्यहाँ अहिले त्योभन्दा अगाडि कुनै गाउँबाट ल्याउनलाई पनि विवादे भयो, गाउँलेहरूले अब जग्गा पनि दिएन। र त्यही अब नदीको किनारै ल्याउने कुरा अहिले चाहिँ भइरहेछ। तर गेबिन लिएर नदी नियन्त्रण गरेर ल्याउने भने 1.5 किलोमिटर त्यो बाँकी त्यो कारणले रह्यो, विवादको कारणले। यताको 1.5 किलोमिटर चाहिँ यो जङ्गलको विवादको कारणले चाहिँ बाँकी भयो। अहिलेसम्म 10 वर्ष भयो जङ्गलकै कारणले लाग्या हो। त्योभन्दा अगाडि इन्डियन ठेकेदार पनि जङ्गलकै कारणले भाग्या हो। 2-3 वर्ष त नलाग्ला जङ्गल काट्यो भने अब आउने जङ्गलमा अब कञ्चनपुरमा पुनर्वासदेखि बेलडाँडी हुँदै दैजीमको 65 किलोमिटर हुलाकी सडक दोस्रो पटक पनि म्याद थप गरी यसै वर्षको साउनसम्म निर्माण गरिसक्नुपर्ने सम्झौता गरिएको थियो। तर निर्माणको जिम्मा पाएको राजेन्द्र शर्मा जेबी र बाबा हंस सिद्धि शाही निर्माण कम्पनीले भने लकडाउनका कारण कामदारले आउन नमान्दा समयमै काम नसकिने आएका छन्। कञ्चनपुरमा साउनसम्म हुलाकी सडकको निर्माण कार्य सम्पन्न गरिसक्ने गरी सम्झौता गरिएको थियो। तर अहिलेसम्म प्याकेज नम्बर 13 मा पिचको काम भइरहेको छ भने बेलडाँडी दैजी अन्तर्गतको प्याकेजमा सब बेसको काम भइरहेको जनाइएको छ। शर्मा राजेन्द्र निर्माण सेवाका सञ्चालक रोशन भट्ट साउनसम्म सकाउने भन्ने पहिलाको म्यादमा थियो। बिचमा हजुरको कोभिड-19 का कारणले गर्दाखेरि चैत वैशाख जेठ असार 4 महिनामा चाहिँ काम गर्न पाइएन। पिच बाहेकको अन्य काम चाहिँ लगभग सबै सम्पन्न भइसक्यो। केही बाँकी रहेको पिच बाहेक काम पनि अहिले चालु नै छ। प्याकेज नम्बर 13 दोके बजारदेखि अगाडिको सेक्सनमा चाहिँ आजबाट प्राइम पनि सुरु भएको छ पिचको काम। अनि उता 15 नम्बरमा चाहिँ दैजी बेलडाँडी सेक्सनमा चाहिँ सब बेस र बेसको काम भइरहेको छ। पिचको काम चाहिँ अलि अनुकूल भएपछि पिच छु। बन्दाबन्दीका कारण काम प्रभावित भएको हुलाकी सडक निर्माण कार्यालय कैलालीले जनाएको छ। अझै म्याद थपको विकल्प नभएको जनाइएको छ, जसले तोकिएको समयमा सडक निर्माण सम्पन्न नगरिँदा स्थानीयले आवत जावतमा शास्ति भइरहेको छ। हुलाकी सडक योजनाका सूचना अधिकारी इन्जिनियर पदम मडै फागुनमा एग्रिमेन्ट भएको हाम्रो 72 भदौमै दिनुपर्ने थियो हाम्रो होइन। पहिलो पटक 5 महिना थप भयो, त्यसमा पनि सकिएन। फेरि त्यो खरिद नियमावलीको नव संशोधन अनुसार 1 वर्ष थप्ने भन्यो। त्यसमा सबैले 1 वर्ष मागेन, हामी छिटै छिट्याउँछौँ भनेर उनीहरूले चाहिँ कसैले साउनसम्म मागे, कसैले कार्तिकसम्म मागेका छन्। कारणले गर्दा त्यो अब साउनमा त सम्भवै भएन सकिने। नसकिएपछि ठेक्का तोड्नु पर्यो, ठेक्का तोडेर नयाँ ठेक्का लगाउनु पर्यो। त्यो झन् लामो प्रोसेस हुन्छ। अब उनीहरूले 7 महिना काम गर्न पाए भने यी सबै ठेक्का सकिने ठेक्काहरू अब कोरोनाको असर अब कहिलेसम्म पर्छ, सकिने ठेक्काहरू पनि अब तत्काल समाधान भयो भने त होला। महामारी सिद्धिएपछि बल्ल थप्पु कुरा उठ्छ। सडक निर्माणमा ढिलाइ गर्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा समयमै सडक निर्माण हुन नसकेको हो। तर स्थानीयले भने समयमै सडक निर्माण नगरिँदा वर्षायाममा हिलाम्य र हिउँदमा धुलाम्य हुँदा आवत जावतमा कठिनाई भइरहेको गुनासो गर्दै आएका छन्। तर तोकिएकै समयमा निर्माण कार्य सम्पन्न भए गाउँ बस्ती स्तरमा उत्पादित वस्तु बजारसम्म पुर्याउनमा समेत सहजता हुने अपेक्षा गरिएको छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेश सभाको बैठक चौथो पटक पनि स्थगित भएको छ। आज दिउँसो 3 बजे आह्वान गरिएको बैठक सूचना टाँस गरी स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। कार्यव्यवस्था परामर्श समितिमा सहमति नभएपछि आजको बैठक पनि स्थगित गरिएको प्रदेश सभा सचिवालयका सदस्य रामसिंह धामीले बताउनुभयो। प्रदेश सभाको अर्को बैठक आगामी बिहीबार दिउँसो 3 बजे आह्वान गरिएको छ। यसअघि पनि 3 पटकसम्म प्रदेश सभाको बैठक स्थगित भइसकेको छ। कोरोना नियन्त्रणमा सरकारले गरेको खर्च सार्वजनिक नगरेको, कोरोना संक्रमितलाई परीक्षण नगराई घर पठाएको भन्दै प्रतिपक्षी दल नेपाली कांग्रेस जनता समाजवादी पार्टीले प्रदेश सभा बैठकमा अवरोध पुर्याइरहेका छन्। र सुदूरपश्चिम प्रदेशका 2 जना पुरुष काठमाडौँमा लुटिएका छन्। कीर्तिपुर नगरपालिका 6 चोभार स्थित सडक छेउमा बसेको अवस्थामा बैतडी र डडेलधुरा घर भएका 2 जना लुटिएका हुन्। उनीहरूको साथबाट नगद 30,000 रुपियाँ लुटपाट भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अपरिचित 5 जना आएर दुवैजनालाई कुटपिट गरी उक्त नगद लुटपाट गरेको जनाएको छ। लुटपाटपछि उनीहरू मोटरसाइकल र स्कुटरमा फरार भएका थिए। लुटपाटमा संलग्न रहेका व्यक्तिको खोजी भइरहेको प्रहरीले बताएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। अछाममा 3 दिन पहिले मृत्यु भएका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि। अन्त्येष्टि गरिसकेपछि संक्रमण पुष्टि भएपछि समुदायमा त्रास। सुदूरपश्चिममा मंगलबार थप 96 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकभर संक्रमितको संख्या 13,500 नाग्यो। एकै दिन भिरबाट लडेर दार्चुलामा 2 जनाको मृत्यु। मोटरसाइकलको ठक्करबाट कैलालीमा एक बालकको ज्यान गयो।
र लकडाउनका कारण कैलाली कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकको काम प्रभावित। साउनमै सम्पन्न गरिसक्नुपर्ने सडक 35% अधुरै। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sududaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।